नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। सुखी नेपाली, समृद्ध नेपाल, भ्रष्टाचारमा शून्य सहनशीलता, अबको लक्ष्य आर्थिक विकास, रेल, पानी जहाज, भोकले कोही मर्दैन, स्वदेशमै रोजगार लगायतका दर्जनौं नारा खूब खन्कियो। मुलुकमा 2/3 बलियो सरकार आएको छ। अब यहाँ विकासको मूल फुट्छ, समृद्धिको फूल फुल्छ, कुनै बाधा अवरोध आउने छैन, आए पनि सजिलै हटाइन्छ, नयाँ नेपाल बनाएर देखाइन्छ। यस्ता सपना पनि खूब देखाइए र सपना मात्रै होइन, वास्तविकतामा नै परिणत गर्छौं भन्दै कति दिन त सडकका पोल भित्ताहरूमा प्रधानमन्त्रीको तस्बिर अंकित विकास उचावका पोस्टर झुण्डाइए। तर अलिक दिनपछि ती पोस्टरहरू कता उडे, विकासका नाराहरू पनि सबै हराए। जनताको बलियो जनादेश पाएर दोस्रो कार्यकालमा अझ हौसिएका प्रधानमन्त्री केपी शर्मा ओलीले पहिलो वर्ष यस्तै नाराहरू बाँड्नमा व्यस्त रहे। दोस्रो वर्षदेखि उनले देखाएका सपनाहरू कार्यान्वयनमा पनि देखाउलान् भनेको त आफ्नै सरकारलाई धमिल्याउनेको बचाउ गर्दै र पार्टीको आन्तरिक विवादको खिचातानीमा पो व्यस्त रहन थाले। त्यसपछि के को विकास, के को समृद्धि, सबै नारामा मात्रै पो देखिए। प्रधानमन्त्रीलाई बालुवाटारमा कहिले भित्रिया कहिले बाहिरियासँग गोप्य मिटिङ गर्दै ठिक्क छ। प्रधानमन्त्री नै यस्तै कुराहरूमा व्यस्त रहन थालेपछि उनको मन्त्रीमण्डलले पनि त्यति मेलोमेसो पाउन सकेन क्यारे। कहिले यो मिलेन, कहिले त्यो भएन भन्दै न किसानलाई मल दिन सके, न जनतालाई सुशासन, न महामारीको नियन्त्रणको गतिलो प्रयास गरे। अब त आउनै लाग्यो भनेको मेलम्चीको पानी अझै अत्तोपत्तो छैन। करले जनताको ढाड सेक्ने र नेता पाल्ने बाहेक जनसुविधा सुरक्षाको लागि केही छैन। जाबो एउटा लुगा धुने साबुन सिरानीको खोलमा लाखौंको भ्रष्टाचार, ओम्नी, व्हाइट बडी, यति होल्डिंग्स, ललिता निवास लगायतका अरबौंको भ्रष्टाचारको हिसाबै छैन। मनग्गे सबुत भए पनि अख्तियार सरकारकै मतियार भइदिँदा भ्रष्टाचारका पुञ्जहरूलाई छुने आँट कसैमा छैन। कालो बजारियाहरूको बिगबिगी छ, भाउ बढेर बजारमा केही सामान किनी सक्नु छैन। नाम चलेका घरानाले नै डेट एक्सपायर भइसकेका अखाद्य वस्तुहरू बेचिरहेका छन्। नेताहरू अनुगमन गर्न बजार होइन, हवाई जहाज लिएर आकाशमा उड्छन्। अनि यस्तोमा यहाँ बढ्ने भनेकै भ्रष्टाचार हो। कृषि बाली बढ्न मल छैन, गरिबी रोजगारी घट्न उद्योग धन्दा थपिएका छैनन्, योजना बने पनि कार्यान्वयन भएका छैनन्। भ्रष्टाचार सम्बन्धी एक प्रतिवेदनले नेपालमा भ्रष्टाचार बढिरहेको देखायो भन्ने खबर नेपालका लागि नयाँ होइन। किनभने यो देशमा वर्षेनी केही बढिरहेको छ भने त्यो भ्रष्टाचार नै हो। एसियाली मुलुक मध्ये सबैभन्दा बढी जनताले भ्रष्टाचार बढेको विश्वास गर्ने देश नेपाल नै रहेको ट्रान्सपरेन्सी इन्टरनेशनलको ग्लोबल करप्सन ब्यारोमिटर एसिया समेतले उल्लेख गरेको छ। ट्रान्सपरेन्सी इन्टरनेशनलको ग्लोबल करप्सन ब्यारोमिटर जीसीबी एसियाको प्रतिवेदन अनुसार अनुसन्धानमा सहभागी मध्ये 84% नेपालीले भ्रष्टाचारको मूल कारण सरकार भएको बताएका छन्। यस्तै पछिल्लो 12 महिनामा सार्वजनिक सेवा लिएका मध्ये 12%ले सार्वजनिक सेवा लिँदा घुस दिएको तथा 29%ले आफ्नो व्यक्तिगत पहुँचको प्रयोग गरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै प्रतिवेदनले नेपालमा मत खरिद हुने गरेको पनि देखाएको छ। 13%लाई मतको सट्टा घुसको प्रस्ताव गरिएको बताएका छन् र 7%ले सार्वजनिक सेवा लिँदा यौन दुर्व्यवहारमा परेको वा अन्य कोही परेको जानकारी गराएका छन्। ट्रान्सपरेन्सी इन्टरनेशनलको 2019 को करप्सन पर्सेप्सन इन्डेक्समा 180 देशमध्ये नेपाल 113औं स्थानमा छ। नेपालले 100 मा 34 मात्र अङ्क पाएको छ। 17 देशमा मार्चदेखि सेप्टेम्बरसम्म गरिएको सर्वेक्षणमा सहभागी 3 मध्ये 1 जनाले सांसदहरू भ्रष्ट रहेको बताएका छन्। सर्वेक्षणमा सहभागी मध्ये 50%ले प्रधानमन्त्री र राष्ट्रपति तथा उनीहरूको कार्यालयका कर्मचारीहरू भ्रष्टाचारमा संलग्न रहेको मान्छन्। यस्तै सांसदहरूको भ्रष्टाचारमा संलग्नता बारे नेपालका 43%ले अधिकांश वा सबै भ्रष्ट रहेको बताएका छन् भने 54%ले केही भ्रष्ट रहेको बताएका छन्। यस्तै 55% नेपालीले केही सरकारी कर्मचारी भ्रष्टाचारमा संलग्न भएको तथा 43%ले सबै कर्मचारी भ्रष्ट रहेको बताएका छन्। 40%ले स्थानीय तहका अधिकांश जनप्रतिनिधिहरू भ्रष्ट रहेको बताएका छन् भने 58%ले केही जनप्रतिनिधि भ्रष्ट रहेको बताउँदा 3%ले मात्र थाहा नभएको बताएका छन्। यस्तै 28%ले अधिकांश प्रहरी भ्रष्ट रहेको बताउँदा 70%ले केही वा नभएको बताएका छन्। त्यही 24%ले अधिकांश न्यायाधीश समेत भ्रष्टाचारमा संलग्न रहेको बताएका छन्। एसियाका 16 देशमध्ये नेपालमा सबैभन्दा धेरैले भ्रष्टाचार बढेको बताएका छन्।
नेपालका 58% भ्रष्टाचार बढेको बताउँदा सबैभन्दा कम कम्बोडियामा 12% भ्रष्टाचार बढेको बताएका छन्। पछिल्लो 12 महिनामा 16 देशमा औसतमा 38% भ्रष्टाचार बढेको बताउँदा 32% घटेको बताएका छन् भने 28% उस्तै रहेको बताएका छन्। रिपोर्टमा नेपाललाई केन्द्रमा राखिएको छ। कन्ट्री अनफोकस नेपाल भन्दै नेपालमा 58% भ्रष्टाचार बढेको र सरकारी काम कारबाहीमा राजनीतिज्ञ तथा कर्मचारीको संलग्नतालाई कारक देखाएका छन्। नेपालमा सर्वसाधारणले अत्यावश्यक स्वास्थ्य सेवा तथा शिक्षामा पनि दुःख पाएको प्रतिवेदनमा उल्लेख छ। नेपालमा केन्द्र सरकारदेखि तल्लो तहसम्मै भ्रष्टाचार बढिरहेको सर्वसाधारणले महसुस गरिरहेका छन्। दुर्भाग्यपूर्ण कुरा के हो भने भ्रष्टाचारले दैनिक जीवन प्रभाव पारिरहेको छ। उच्च अधिकारीहरूको संलग्नता तथा राज्यको सम्पत्ति व्यक्तिका नाममा पारेका उदाहरणहरू धेरै छन् प्रतिवेदनमा भनिएको छ। यस्तै 43%ले सांसदहरू र सरकारी अधिकारीहरू, 40%ले स्थानीय तहका अधिकारीहरू भ्रष्ट रहेको बताएका छन्। सबैभन्दा कम 18%ले सैन्य अधिकारीहरू भ्रष्ट रहेको बताएका छन्। नेपालका 84% जनताले भ्रष्टाचार ठूलो समस्या रहेको सोच्ने गरेको पनि प्रतिवेदनले उल्लेख गरेको छ। यति हुँदाहुँदै पनि 62% नेपालीले भ्रष्टाचार नियन्त्रण गर्न सरकारले राम्रो काम गरिरहेको विश्वास गर्ने पनि प्रतिवेदनले उल्लेख गरेको छ। जस्तै 37%ले भने भ्रष्टाचार नियन्त्रण सम्बन्धी सरकारी पहल खराब रहेको विश्वास गरेका छन्। 68% जनता भ्रष्टाचार विरुद्ध लड्न सामान्य मानिसले उल्लेख्य काम गर्न सक्ने उल्लेख गरेका छन्। ट्रान्सपरेन्सीले एसियाका 17 मुलुकमा भ्रष्टाचारको स्तर तथा सार्वजनिक सेवाको समान पहुँच तथा सरकारप्रतिको विश्वास जस्ता विषयमा जनता माझ सर्वेक्षण गरी यो प्रतिवेदन तयार पारेको हो। प्रतिवेदनले समेटेका 17 मुलुकका करिब 75% उत्तरदाताले भ्रष्टाचार ठूलो समस्या रहेको उल्लेख गरेको प्रतिवेदनले बताएको छ। यसैगरी 6 दिन अघि सार्वजनिक भएको एक तथ्याङ्क अनुसार विदेशबाट डलर कार्ड भित्राएर नेपाल बसी बसी विदेशी वस्तु वा सेवा खरिद गर्ने काम अहिले व्यापक रहेको देखिन्छ। अमेरिकाको वित्तीय कारोबार प्रणालीमाथि निगरानी राख्ने सरकारी निकाय फाइनान्शियल क्राइम इन्फोर्समेन्ट नेटवर्क फिन्सेनले तयार पारेको अति गोप्य कागजातका आधारमा खोज पत्रकारहरूको अन्तर्राष्ट्रिय सञ्जाल आइसिआइजेले गरेको खुलासाबाट डलर कार्ड अर्थात् खाता मार्फत नेपालबाट हुने गैर कानूनी कारोबार समेत उजागर हुन पुगेको छ। भर्चुअल दुनियाँसँग अभ्यस्त व्यक्ति, संस्था तथा निकायहरूले गैर कानूनी बाटोबाट विदेशी डलर कार्ड बनाई नेपालबाट विदेशी सेवा तथा सामग्री प्रयोग गरिरहेका खुलासा भएको हो। यति मात्र होइन, नेपालबाटै वस्तु तथा सेवाको बिक्री गरे बापतको कमाई समेत यस्तै अवैध डलर कार्डबाट प्राप्त हुने गरेको फेला परेको छ। यसरी भ्रष्टाचारका परम्परागत शैलीदेखि लिएर नयाँ नयाँ प्रविधियुक्त शैलीहरू समेत मौलाउँदै गएको छ। तर सरकारबाट भ्रष्टाचारमा शून्य सहनशीलता भन्नेदेखि बाहेक भ्रष्टाचार नियन्त्रणका प्रभावकारी कदम चालिएको छैन। बरु आफ्ना कोही भ्रष्टाचारमा मुछिए वा तानिए भने हत्त नपत्त स्पष्टीकरण सहितको बचाउ गर्न अगाडि सर्छ अनि भन्छ बिना आधार शंका लागेकै भरमा वा कसैसँग ऋषि विषाद्न सरकारलाई बदनाम गराउने प्रयोजनले आयोजित झुटा आरोपहरूलाई कसले मान्छ? अनि अख्तियार र अन्य अनुसन्धान गर्ने निकायलाई मुठ्ठीमा कसेपछि न प्रमाण आउँछ न त अनुसन्धान नै। अनि वर्षै पछि सार्वजनिक हुने यस्ता प्रतिवेदनमा नेपाल भ्रष्टाचारमा बढी हुने देशहरूको खराब स्थायी सूचीमा परिरहन्छ। यसैले अहिलेको परिपाटीले सुशासन र भ्रष्टाचारमा शून्य सहनशीलता होइन, भ्रष्टाचारको स्थायी सदस्यता कायम रहिरहन्छ। यसमा तपाईको सुझाव भए अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।